सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश सँगसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल कार्तिक 18 गते मंगलबार नोभेम्बर 3 तारिक सन् 2020 नेपाल सम्वत 1140 कार्तिक कृष्ण पक्षको तृतीया तिथि। 14औं वार्षिकोत्सवको अवसरमा काभ्रेको रेडियो ABC को उत्तरोत्तर प्रगतिको कामना गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमितको उपचारमा सरकार पन्छिँदा मृत्युदर बढ्दै, उपचार व्यवस्थित बनाउन 3वटा समिति गठन, संविधान अनुसार नै शुल्क लिएको भन्दै सर्वोच्चमा सरकारको पुनरावेदन। नेकपा विवाद, शीर्ष नेताहरू आफ्नै रणनीति र आरोप प्रत्यारोपमा काङ्ग्रेसमा शक्ति सङ्घर्ष चर्किँदै नेताहरू गुट बलियो बनाउने खेलमा नेपाल भारतबीच कूटनीतिक संवाद सुरु हुँदै। कर्मचारीलाई अन्तरप्रदेश र स्थानीय तहमा सरुवा हुने बाटो खुला, मल खरिदका लागि नयाँ प्रक्रिया खोज्दै सरकार, मङ्सिरदेखि पर्यटकका सबै गतिविधि खुलाइने। अमेरिकामा राष्ट्रपतिको निर्वाचन आज, ट्रम्प र बाइडेन बीच कडा प्रतिस्पर्धा, अस्ट्रेलियामा आतंकवादी हमला, कैयौँको मृत्यु भएको आशंका। र IPL T20 क्रिकेटमा दिल्ली र बेङ्गलोर दुवै सुरक्षित, नेपाली खेलाडी सन्दीप भने डग आउटमै सीमित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमितको उपचार र मृत्युदर बढेको प्रसङ्ग। समुदायलाई नै प्रभावित पार्ने संक्रामक कोभिड-19 को परीक्षण र उपचार खर्च बेहोर्न सरकार पन्छेपछि एकातिर आम नागरिक राज्यबाट पाउने न्यूनतम स्वास्थ्य सुविधाबाट वञ्चित भएका छन् भने अर्कोतिर महामारी तीव्र फैलिएर भयावह हुने जोखिम पनि बढेको विज्ञहरूले बताएका छन्। पछिल्लो समयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्तिक 2 मा निश्चित समूहलाई प्रमाणको आधारमा निःशुल्क उपचार गर्ने घोषणा गरेको थियो, जुन निर्णयपछि संक्रमितहरू थलिए पनि उपचार गर्न अस्पताल जान छाड्नाले होम आइसोलेसनमा मृत्यु हुनेको दर बढेको छ। नेपाली सेनाले शुक्रबारसम्ममा घरमै मृत्यु भएका 106 जनाको शव व्यवस्थापन गरेको तथ्यले पनि सरकारको पछिल्लो निर्णयको असर देखिन थालेको देखिन्छ। कोरोनाले मृत्यु भएकाको सङ्ख्या कार्तिक 1 मा 727 थियो, 17 गते यो सङ्ख्या 984 पुगेको छ। कोरोना संक्रमित 2 जना देखिँदा लकडाउन गरेर सम्पूर्ण खर्च बेहोर्ने घोषणा गरेको सरकार PCR आफै गर्नुपर्ने भन्दै पन्छिँदै गएको छ। यसैबीच मुलुकमा हालसम्म कोभिड-19 ले मृत्यु भएका मध्ये करिब 25% अन्य खास स्वास्थ्य समस्या नभएको पाइएको छ। करिब 75% भने कोभिडसँगै अन्य दीर्घरोग र स्वास्थ्य जटिलता समेत देखिएको छ। स्वास्थ्य मन्त्रालयको सोमबारसम्मको तथ्याङ्क अनुसार कोभिडबाट अहिलेसम्म 1,76,500 जना संक्रमित देखिएकोमा 0.55% अर्थात् 984 जनाको मृत्यु भएको हो। मुलुकमा बढ्दो संक्रमणसँगै मृत्युदरमा समेत वृद्धि देखिएको छ। सोमबार मात्र कोभिडबाट 24 जनाको मृत्यु भएको पनि सरकारले जानकारी दिएको छ। कोरोना संक्रमितको उपचारमा सरकारले फेरि निःशुल्क गर्न नसकिने भनेको छ। सरकारले संक्रमणसँग सम्बन्धित परीक्षण र उपचार सेवा सबै नागरिकका हकमा निःशुल्क गर्न नसकिने अडान दोहोर्याएको हो। निश्चित समूहका नागरिकको मात्रै निःशुल्क परीक्षण र उपचार गर्न सक्ने भन्दै सरकारले सबैका हकमा सुविधा क्षमताका दृष्टिकोणले सम्भव नहुने दाबी गरेको छ।
सर्वोच्च अदालतले कोरोनाको आशंकामा गरिने परीक्षण र संक्रमितको उपचार निशुल्क गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। लगत्तै सरकारले निश्चित वर्गका नागरिकको मात्रै निशुल्क परीक्षण र उपचार हुने निर्णय गरेको थियो। चौतर्फी विरोधपछि त्यो निर्णय सच्याइएको दावी गरे पनि सरकारले हिजो 1 महिना अघिको त्यही फैसला उल्ट्याउनु पर्ने माग राखी सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। स्वास्थ्य सचिवका नामबाट दर्ता गरिएको निवेदनमा भनिएको छ, निशुल्क परीक्षण र उपचार व्यवस्था गर्नु भन्ने आदेश बदर गर्न सादर अनुरोध गर्दछौँ र त्यो संविधान र कानुन अनुसार नै शुल्क लिन सकिने पनि जिकिर गरिएको छ। निशुल्क गर्नुपर्ने सर्वोच्चको आदेशको विरुद्ध पुनरावेदन गरिएको सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले सिआइएनलाई बताउनुभयो। यो कोभिड सम्बन्धी उपचार चाहिँ चेक निशुल्क गर्नु, चेक जाँच निशुल्क गर्नु भनेर सर्वोच्चबाट भएको जुन आदेश थियो, त्यो आदेशमा चाहिँ पुनरावलोकनका लागि निवेदन दिएको, त्यो चाहिँ दर्ता भएको छ। अब त्यो प्रक्रिया इजलासमा पेश हुन्छ। त्यहाँ हाम्रो कानुनले न्याय प्रशासन ऐनले चाहिँ आधारहरू तोकेको छ। उहाँहरूले चाहिँ भनेको आधार त्यस्तो देख्यो भने इजलासले अनुमति दियो भनेदेखि त्यो फैसला चाहिँ पुनरावलोकन हुन सक्छ। तोकेको शुल्क लिएर निजी क्षेत्रबाट पनि कोरोना परीक्षण गर्न पाउने सरकारी निर्णय बदर नभएका अवस्थामा सबैलाई निशुल्क परीक्षण गर्नु भनी सर्वोच्चले आदेश दिन नसक्ने मन्त्रालयले तर्क गरेको छ। नागरिक कोरोनाको उपचार गर्न नपाएर छटपटाइरहेका छन्, तर पहुँच भएका कोरोना संक्रमित सांसद र मन्त्रीको खर्च भने सरकार र संसद सचिवालयबाट बेहोर्न सक्ने गरी व्यवस्था गरिएको छ। पूर्व मन्त्री समेत रहनुभएका सङ्घीय सांसद मिनबहादुर विश्वकर्मालाई 18 दिन अघि कोरोना देखियो। वीर अस्पताल हुँदै ग्रान्डी अस्पतालको सघन उपचार कक्षमा राख्दा पनि सुधार नभएपछि 3 दिनदेखि ग्रान्डी अस्पतालको भेन्टिलेटरमा राखेर उहाँको उपचार भइरहेको छ। अहिलेसम्म 5 लाखभन्दा बढी खर्च भइसकेको र परिवारले नै खर्च बेहोरेको स्वकीय सचिव टेकबहादुर विक बताउनुहुन्छ। तब हामीले व्यक्तिगत रूपमा नै उपचार गरिरहेका छौँ। उपचार शब्दको विषयमा अब कति संसद सचिवालयले के गर्छ अथवा हामीले कति डकुमेन्ट माग्छ त्यो उपचार शब्दको। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल लगायतलाई पनि कोरोना संक्रमण भएपछि अस्पताल नै भर्ना गर्नु पर्यो। उपचारपछि निको भएका उनीहरूको अस्पताल बसाइको खर्च कसले बेहोर्यो? सचिवालयले खुलस्त भन्दैन। सङ्घीय संसद सचिवालयका अनुसार 2 जना मन्त्रीसहित सङ्घीय संसदका 20 जना सदस्यलाई कोरोना संक्रमण भएको छ। सांसदको कोरोना परीक्षण तथा उपचारमा लागेको खर्च सरकारले बेहोर्ने व्यवस्था रहेको सङ्घीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेको भनाइ छ। सेवा सुविधा सम्बन्धी ऐनमा के व्यवस्था छ भने उहाँहरूको लागेको खर्च चाहिँ बिल पेश गर्दा सरकारी अस्पतालहरूको हकमा पूर्ण खर्च बेहोर छ। सरकारले यहीँबाट बिलबाट उहाँले भुक्तानी लिनुहुन्छ। शोध भर्ना होइन, प्राइभेट छ 50%। अहिलेसम्म बिल पेश गरेको छन् कि छैन कुनै सांसद? छैन, आइपुगेको छैन। अब क्रमशः आउँछ होला। मेडिकल बोर्ड छ एउटा, त्यो बोर्डले निर्णय गरेर दिन्छ। हालसम्म कतिजना प्रदेश सांसद कोरोना संक्रमित भए भन्ने तथ्याङ्क 7वटै प्रदेश संसद सचिवालयमा भेटिएन। तर विभिन्न स्रोतबाट भेटिएको तथ्याङ्क अनुसार हालसम्म 29 जना प्रदेश सांसद कोरोना संक्रमित भएका छन्। संविधानमा हरेक नागरिकले निशुल्क उपचार पाउनुपर्ने व्यवस्था छ, तर पनि सरकारका पछिल्ला निर्णयले आम नागरिकलाई कोरोनाको निशुल्क उपचारबाट वञ्चित गराएको छ। केशव भुल, सिआइएन, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19 को उपचार थप व्यवस्थित गर्न 3वटा छुट्टै समिति बनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार आपूर्ति, सूचना तथा सञ्चार व्यवस्थापन समितिमा दिपेन्द्र रमन सिंहलाई संयोजक तोकिएको छ। त्यसको सहसंयोजकमा डाक्टर रमेश खरेल हुनुहुन्छ। बिरामीका लागि अस्पताल व्यवस्थापनमा प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलको संयोजकत्वमा समिति गठन गरिएको छ। त्यसको सहसंयोजकमा डाक्टर गुणराज लोहनी हुनुहुन्छ। उक्त समितिले अस्पतालमा कोरोना उपचारका लागि सहज गर्ने तथा कुनै जटिल केस परेको अवस्थामा समाधान गर्नेछ। सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार सर्भिलेन्स तथा कन्ट्याक्ट ट्रेसिङ संयोजकमा मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर महेन्द्रमान श्रेष्ठ संयोजक तोकिनु भएको छ। समितिको सहसंयोजकमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम रहनु भएको छ। यसबीच मन्त्रालयले विभिन्न स्थानीय तहहरूले कोरोना संक्रमित भएको सिफारिस दिने क्रममा विभिन्न शुल्क लिएकोमा पनि असहमति व्यक्त गरेको छ। सिआइएनसँग कुराकानी गर्नुहुँदै मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले त्यस्तो प्रकारको सिफारिस बापतको शुल्क नलिन अनुरोध गर्नुभयो। सङ्घीय सरकारमा त हामीले कुरा गरेको गलत हो। हाम्रो च्यानलबाट गर्नुपर्ने कुराहरू त हामीले गऱ्यौँ होइन। स्थानीय सरकारले पनि आफूले नै आफ्नो चाहिँ कर लिने अथवा चाहिँ राजस्व लिने खालको निर्णयहरू चाहिँ आफै पनि गर्न सक्ने खालको चाहिँ अधिकार चाहिँ संविधानले दिएको
त्यही विकास टिकेर उनीहरूले चाहिँ विभिन्न खालको चाहिँ अब राजस्व हुने खालका कामहरूमा उहाँ निर्णय गरेर लाग्नु भएको होला होइन। सङ्घीय सरकारले उनीहरूलाई निर्देशन दिएको पनि होइन, र त्यो जे गरिराखेको छ त्यो चाहिँ ठिक भएन भन्ने खालको टाइम लागेको छ। बिमा बापतको रकम दाबी गर्नको लागि स्थानीय तहहरूबाट सिफारिस लिनुपर्छ। त्यो सिफारिस बनाउने क्रममा स्थानीय तहहरूले 500 देखि 1500 सम्म शुल्क लिइरहेको पाइएको छ। अब राजनीतिक प्रसंग, नेकपाको विवाद। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको किचलोले पार्टी नै विभाजित हुने अवस्थामा पुगेपछि शीर्ष नेताहरू आफ्नो रणनीतिमा जुटेका छन्। प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका साथै वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरू आगामी रणनीति तय गर्न आन्तरिक गृह कार्यमा जुटेका छन्। शीर्ष नेताहरू आपसमा संवाद गर्न छाडेर आफ्नो रणनीति बनाउन लागेपछि कार्यकर्ता तहमा आक्रोश र निराशा सिर्जना भएको छ। नेताहरू आरोप प्रत्यारोपमा समेत जुटेका छन्। एकताका बेला गरिएको सहमति विपरीत पूर्व समूहभित्रको आबद्धताका आधारमा समीकरण बनाएर खेल्ने काम गलत भएको उपप्रधान तथा प्रधानमन्त्री सचिवालयका मन्त्री ईश्वर पोखरेलले बताउनुभयो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल आउनुहुन्छ, प्रचण्डजी आउनुहुन्छ, प्रधानमन्त्री केपी ओलीसित कुराकानी गर्नु, छलफल हुन्छ, त्यहाँ के कुराहरू हुन्छ। अनि काउन्टर स्ट्राटेजी के बन्छ त भन्दाखेरि समीकरणको हिसाबले अब खोमलटारमा गएर या भैँसे पार्टीमा गएर अनि छुट्टै सरसल्लाह गरेर एउटा प्लान गर्नुहुन्छ। त्यो प्लान चाहिँ यता ल्याउनुहुन्छ, प्रब्लम त खडा हुने भयो नि। गर्नु के पर्थ्यो भने दुईटा अध्यक्षको बिचमा छलफल हुने सहमति। यदि सहमति हुन सकेन भने पनि आफ्नो विश्वासिला साथीहरू दुवै अध्यक्षले राखेर कुरो के भएको भनेर खराखरी कुरा गरे त भइहाल्छ। अनि त्यस आधारबाट गाइडेड हुने र त्यो महाधिवेशनसम्म पुर्याउने कुरा गरे त हुन्थ्यो। त्यो नगर्ने बित्तिकै यो बिग्रिएको कुरा हो। तर प्रधानमन्त्री ओलीले बहुमतले निर्णय गर्ने स्थायी कमिटिको औचित्य नभएको जवाब फर्काउनु भएको प्रचण्डलाई उद्धृत गर्दै पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कमरेड प्रचण्डले हामीलाई जानकारी दिनुभए अनुसार कमरेड केपी शर्मा ओलीले बैठक बसेर के गर्ने भनेर भन्नुभयो र बैठक बस्न अस्वीकार गर्नुभयो भनेर सुनाउनु भयो। बैठक चाहिँ किन बस्न काम छैन भन्दा बैठकको निर्णय तपाईँ मान्दिनँ। तपाईँहरूले बहुमतले निर्णय गरेर हुन्छ, केन्द्रीय कमिटीको निर्णय गर्नुहोस्, स्थायी कमिटीको निर्णय गर्नुहोस्, सचिवालयको निर्णय गर्नुहोस्, बहुमतले गरेर निर्णयमा मान्दिनँ भनेपछि तपाईँहरूले बैठक गरेर के गर्नुहुन्छ? यति भन्दै पनि तपाईँहरूले चाहिँ आफ्नै तर्फबाट तपाईँले बैठक बोलाउनु भयो भने बैठक बोलाउन साथै म चाहिँ ठुलो अर्को एक्सन लिन्छु त्यसको सामना गर्न तपाईँ तयार हुनुहोस् भन्दै त्यसै कारणले बरु चाहिँ अलग अलग चाहिँ सल्लाह गरेर एकै ठाउँमा बस्न सकिन्न हो भनेर भन्नुभयो भनेर हामीलाई जानकारी गराउनु भएको थियो। नेकपाभित्र विवाद मिलाउने प्रयास पनि सुरु भएको छ। विशेष गरी केपी शर्मा ओली र माधव नेपाललाई मिलाउन प्रदीप नेपालको सक्रियता देखिएको छ। हिजो मात्रै नेताहरू बीच करिब 2 घण्टा छलफल भएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विद्यार्थी टमाटर खेतीमा आम्दानी र सिप सिक्न सजिलो। टमाटर अथवा अरू तरकारी छ त्यो बापत बिउ मलहरू किन्ने व्यवस्थापन गरिराखेको छ। बङ्गलादेशले पैँचो मल नदिने भएपछि मल खरिदका लागि नयाँ प्रक्रिया खोज्दै सरकार मङ्सिरदेखि पर्यटनका सबै गतिविधि खुलाइने, कर्मचारीलाई सरुवाको बाटो खुल्यो लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। महान्यायाधिवक्ताको कार्यालयको अनुरोध। जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ। करकाप, डर, त्रास वा प्रलोभनमा पारी, झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। याद राखौं, 18 वर्षभन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्मकैदसम्मको सजाय हुन सक्छ। त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करणीको बारेमा थाहा पाउने जो सुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नु हुन सबैमा अनुरोध गर्दछौँ। युनिसेफ संघको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
के तपाईको स्थानीय तहले बालबालिका प्रतिको कानुनी दायित्वलाई पूरा गरेको छ? बालबालिका सम्बन्धी ऐन अनुसार प्रत्येक स्थानीय तहले बाल अधिकार संरक्षण र प्रवर्धनका लागि नीति कार्यविधि बनाउन, स्थानीय बाल अधिकार समितिको गठन र परिचालन गर्न, बालबालिकाको संरक्षण सहायताका लागि बाल कोष र सहायता प्रेषण प्रणालीको स्थापना र सञ्चालन गर्न, बाल कल्याण अधिकारीको नियुक्ति गर्न, बाल क्लबहरूको गठन, परिचालन र सूचीकरणको निम्ति सरल र सहज नीतिगत व्यवस्था गर्ने कार्य गर्न जरुरी छ। प्रत्येक स्थानीय तहहरूले बालबालिका सम्बन्धी ऐन 2075 को कार्यान्वयन गरौं। नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज छापिएका पत्रपत्रिकाका खबर। नयाँ पत्रिका दैनिकले जनतालाई न उपचारमा सहुलियत न बिमाको साथ शीर्षकमा मुख्य खबर छापेको छ। संक्रमित जनताको निशुल्क उपचारका चौतर्फी ढोका बन्द गरेको सरकारले कोभिड बिमालाई पनि अलपत्र छोडिदिएको छ। सरकारको अनुमतिमा धमाधम बिमा गरेका कम्पनीले भुक्तानी ठप्प पारेका छन्। जनतासँग अब न सरकारी सहुलियत छ न त बिमाको साथ। बिमा कम्पनीहरूले 17,70,926 जनाको बिमा गरेका छन्, तर अहिलेसम्म जम्मा 1,441 जनाको मात्रै दाबी भुक्तानी गरिएको छ। 17,70,000 जनताको बिमा गर्दा कम्पनीहरूले 1,01,91,00,000 रुपियाँ प्रिमियम सङ्कलन गरेका छन्। कुल बिमित मध्ये 0.75% अर्थात् कुल 13,353 संक्रमित भएको भन्दै दाबी परेको थियो, तर बिमित संक्रमित मध्ये 11% अर्थात् जम्मा 1,441 जनाले मात्रै भुक्तानी पाएका हुन्। संक्रमण पुष्टि भएको प्रमाणित कागजात प्रमाणित गर्ने भन्दै बिमा कम्पनीले भुक्तानी ठप्प पारेका छन्, तर यस बीचमा के गर्ने भन्नेमा सरकार मौन देखिएको छ। बिमा कम्पनीले जनताबाट 1 अर्ब सङ्कलन गरेका छन्। पुनर्बिमा कम्पनीबाट 1 अर्ब, बिमा समितिबाट 1 अर्ब र महाविपत्ति कोषबाट 50 करोड गरी 3 अर्ब 50 करोडको स्रोत छ, तर बिमा कम्पनीले 13 करोड पछि भुक्तानी ठप्प पार्दा सरकार मुखदर्शक बनेको छ। मङ्सिरमा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठकको तयारी पनि रहेको खबर छ। 1 वर्षदेखि अवरुद्ध नेपाल भारत औपचारिक राजनीतिक र कूटनीतिक संवाद सुरु हुने भएको छ। मङ्सिर महिनाभित्रै परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठक बस्ने तयारी गरिएको हो। आलो पालो प्रचलन अनुसार यसपटकको बैठक नयाँ दिल्लीमा गरिनेछ। भित्री पन्नामा मङ्सिरदेखि पर्यटनका सबै गतिविधि खुलाइने प्रसङ्ग पनि छापिएको छ। सरकारले 1 मङ्सिरदेखि सबै मुलुकका विदेशी पर्यटकलाई नेपाल आउन दिने तयारी गरेको छ। यसअघि 1 कार्तिकदेखि आंशिक रूपमा विदेशी पर्यटकलाई नेपाल आउन अनुमति दिइएको छ। पर्यटन व्यवसायीहरूको सुझावका आधारमा पर्यटन मन्त्रालयले पर्यटनका सबै गतिविधि खुलाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको हो। व्यवसायीहरूको सुझावका आधारमा सबै गतिविधि खुलाएर जाने गरी प्रस्ताव पठाइएको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले जानकारी दिनुभएको छ। कान्तिपुर दैनिकले पहिलो पन्नामा चुरे फेदीका ऐलानीमा दर्जनौं शहर शीर्षकको खबर छापेको छ। ऐलानी जग्गा संरक्षणका लागि सरकारले स्थानीय सरकारलाई अधिकार दिएको छ, तर ऐलानी जग्गामा भएको तीव्र बस्ती विकास हटाउन नसक्दा चुरे क्षेत्र अतिक्रमणको चपेटामा पर्दै आएको छ। ऐलानी जग्गा संरक्षण गर्न छाडेर अव्यवस्थित बसोबास व्यवस्थित गर्ने नाममा स्थानीय सरकारले पूर्जा वितरणको तयारी थालेका छन्। त्यसले चुरे क्षेत्र थप सङ्कटमा परेको संरक्षण कर्मीको चिन्ता छ। राष्ट्रिय वनको जग्गा विस्तार भएको दाङको भालुबाङ बजारको तस्बिर सहित कान्तिपुर दैनिकले लेखेको छ। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानीका लागि चुरे क्षेत्र आसपासकै ऐलानी जग्गा रोजेपछि स्थानीय तह र अतिक्रमणमा लागेकालाई थप बल मिलेको छ। भित्री पन्नामा काङ्ग्रेसभित्र भएको शक्ति सङ्घर्षको खबर छ। पार्टीको भावी नेतृत्वको विषयलाई लिएर काङ्ग्रेसभित्र लामो समयदेखि जारी शक्ति सङ्घर्ष तत्काल साम्य हुने देखिएको छैन। महाधिवेशन केन्द्रित कलह मिलाउन हिजो बसेको शीर्ष तहको औपचारिक बैठक समझदारी उन्मुख बन्न सकेन। आफ्नो गुटको हित र स्वार्थको गठजोड बलियो बनाउनमै पार्टी नेताहरू लागि परेका छन्। संस्थापन र इतर पक्ष दुवै पछि हट्ने सङ्केत देखिएको छैन। शीर्ष नेताहरू समझदारी खोज्ने भन्दा गुट बलियो बनाउनेतिर केन्द्रित देखिएको खबरमा उल्लेख गरिएको छ। अन्नपूर्ण पोस्ट दैनिकले पहिलो पन्नामा बिरानो भयो विद्यालय शीर्षकको समाचारसहित एउटा ठूलो तस्बिर छापेको छ। चितवन इच्छाकामना गाउँपालिका 1 चौकी डाँडाका विद्यालय जान नपाएका चेपाङ समुदायका बालबालिका जङ्गलबाट दाउरा लिएर फर्किँदै गरेको त्यो तस्बिर छ। त्यो तस्बिरमा
6वटा बाल बालिकाहरू छन्। तीमध्ये मातृका चेपाङले भने स्कुल जान पाउनु भएको छैन। बिरानो भयो विद्यालय। 8 कक्षाका 41 लाख विद्यार्थी छन्। कक्षा 9 देखि 10 का 8 लाख विद्यार्थी छन्। कक्षा 11 र 12 का 3,50,000 विद्यार्थी छन्। उनीहरू स्कुल जान पाएका छैनन्, खबरमा उल्लेख छ। गोर्खापत्र दैनिकले द्रुत मार्गसँगै मदन भण्डारी मार्ग बन्ने शीर्षकको खबर छापेको छ। संघीय राजधानी काठमाडौँ र बागमती प्रदेश राजधानी हेटौडाबीच कम समयमा दूरीमा आवजावत गर्न निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गसँगै मदन भण्डारी मार्गलाई जोड्न अध्ययन सुरु गरिएको छ। मदन भण्डारी मार्गले राजधानीदेखि दक्षिणकाली, छैमले, सुस्नेरी, भीमफेदी हुँदै भैँसेलाई जोड्नेछ भने मदन भण्डारी राजमार्गले भने हेटौडालाई धरान चतरासम्म जोड्नेछ। यसैबीच सरुवा हुन बाटो खुला गरिएको प्रसङ्ग पनि छ। काठमाडौँमा सरकारले प्रदेश र स्थानीय तहमा कर्मचारीको आकर्षण बढ्ने गरी अन्तरप्रदेश तथा अन्तरस्थानीय तहमा कर्मचारी सरुवा हुन पाउने नीतिगत निर्णय गरेको छ। अब प्रदेश र स्थानीय तहले कुनै कर्मचारी आफूलाई मन परेन भने अन्यत्र पठाउने र आफूलाई मनपर्ने कर्मचारी पनि ल्याउन सक्ने त्यहाँ बाटो खुला गरिदिएको हो। राजधानी दैनिकले G2G अर्थात् सरकारी स्तरमै मल खरिद गर्न मन्त्री परिषदमा प्रस्ताव लगेको खबर छ। बङ्गलादेशले पैँचोमा दिने भनेको 50,000 मेट्रिक टन रासायनिक मल नदिने भएपछि G2G मार्फत मल खरिदका लागि मन्त्री परिषदमा प्रस्ताव पठाइएको हो। बङ्गलादेशले पैँचोमा मल नदिने पक्का भएपछि सोमबार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले G2G अर्थात् सरकारी स्तरबाटै मल खरिद गर्न मन्त्री परिषदमा प्रस्ताव पठाएको हो। साझा खबरमा अब हेलो CIN स्नेहा कर्णबाट। अछाम कमल बजार नगरपालिका स्थित एक विद्यालयमा अध्यापन गराउँदै आउनुभएका शिक्षक हेम रावलको प्रश्न छ, यो वर्षको अनुदान हामी अन्यलमा पर्यौं होइन, यो वर्षको यासा टिभीको कार्यक्रम अन्तर्गत र यो अन्तिम वर्ष पनि भन्न बुझ्न पाएको मन्त्रालयबाट आर्थिक वर्षको प्रथम चौमासी आइसके पनि किन अहिलेसम्म निकासा रकम भएन भन्ने मेरो जिज्ञासा हो। यस विषयमा हामीले कमल बजार नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खड्ग बहादुर विष्टलाई सोधेका छौं। 77-78 को लागि आवश्यक हामीले शिक्षण सिकाइ अनुदानको रूपमा विनियोजन भएको छैन र शिक्षक विद्यार्थी अनुपातमा र शिक्षा ऐन तथा नियमावली बमोजिम स्वयंसेवक शिक्षकहरूको दरबन्दी कायम नगरपालिकाले नगरसभाले एउटा चाहिँ अहिले तयार गरेको छ र हामी अब स्वयंसेवक भर्ना प्रक्रिया जान्छौँ र सोही अनुरूप यी स्वयंसेवक शिक्षकहरूको निश्चित तोके अनुसारको स्वयंसेवक निर्वाह भत्ता स्वरूप मासिक रूपमा भुक्तानी हुन्छ। रौतहटका महेश यादवको प्रश्न छ, जिल्लामा फेरि कोरोना संक्रमणको दर बढ्न थालेको छ। यसको जोखिमलाई ध्यानमा राखी जिल्ला प्रशासन कार्यालयले कस्तो योजना बनाएको छ? जवाफ दिँदै हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय रौतहटका प्रमुख इन्द्रदेव यादव। जनसङ्ख्या मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्ड प्रोटोकलहरू परिपालना गर्ने गराउने, कोरोनासँग सम्बन्धित रहेका सक्रिय युनिटहरू जस्तै अब स्थानीय तह, त्यसपछि गैर सरकारी संस्थाहरूसँगको समन्वय गरेर प्रचार प्रसार गर्ने, अनि अब ह्यान्ड वास, मास्क डिस्ट्रिब्युसन, यस्तो किसिमको कार्यक्रमहरू पनि लाने र PCR ल्याबको यहाँ सञ्चालन गरिएको छ। त्यो ल्याबबाट अधिकतम धेरैभन्दा धेरै नतिजाहरू दिनको लागि कन्ट्याक्ट ट्रेसिङ गर्ने, सस्पेक्टेड केसहरूलाई दायरामा ल्याउने। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशको खबर। अमेरिकाको आगामी राष्ट्रपति को बन्ला? यति बेला विश्वको ध्यान यसैमा केन्द्रित छ, तर तत्काल यसको अनुमान लगाउन सजिलो छैन। अमेरिकी नागरिकले आज नयाँ राष्ट्रपति चयन गर्दैछन्। त्यसको नतिजा आएपछि मात्रै सारा विश्वले यो प्रश्नको सही जवाब पाउनेछ। नयाँ राष्ट्रपतिका लागि डोनाल्ड ट्रम्प र जो बाइडेनका बीचमा प्रतिस्पर्धा कडा रूपमा हुँदैछ। डेमोक्रेटिक पार्टीका बलिया उम्मेद्वार बाइडेन पहिलो पटक राष्ट्रपति हुने अभियानमा हुनुहुन्छ। वर्तमान राष्ट्रपति ट्रम्प भने आफ्नो कार्यकाल दोहोर्याउने योजनामा लाग्नु भएको छ। भाइरस नियन्त्रणका लागि अस्ट्रेलियामा 4वटा विभिन्न सूत्र र उपायहरू अपनाइएको छ। पछिल्लो समय युरोपमा कतिपय देशका कोभिड-19 संक्रमणको दोस्रो लहरका कारण पुनः लकडाउन गरिएको छ, तर यसअघि नै संक्रमणको दोस्रो लहर सामना गरेको अस्ट्रेलिया भने भाइरसबाट मुक्त बन्ने तर्खरमा छ। दैनिक 15 भन्दा कम नयाँ संक्रमण देखिरहेको अस्ट्रेलियाले भाइरस नियन्त्रणका लागि अपनाएका 4 सूत्रले प्रभावकारी भूमिका निभाएको विश्लेषण गरिएको छ। गत फेब्रुअरीदेखि अस्ट्रेलियामा कोभिड-19 को संक्रमणले त्यहाँ तीव्रता पाएको थियो। अर्को पनि अस्ट्रेलियाकी खबर छ। अस्ट्रेलियाको राजधानी भियनामा आतंककारी हमला भएको छ। प्रहरीका अनुसार भियनाको केन्द्रीय स्विडन प्लाज स्क्वायरमा हमला भएको थियो। हमलामा एउटा संदिग्ध आतंकवादी मारिएको पनि पुष्टि भएको छ र अन्य कयौं मारिएको आशंका गरिएको छ। राइफलसहित आएका संदिग्ध व्यक्तिहरूले 6वटा फरक स्थानमा गोली चलाउन थालेको प्रहरीले जानकारी दिएको छ।
अब खेल खबर। दिल्ली क्यापिटल्सले रोयल च्यालेन्जर्स बेङ्गलोरमाथि 6 विकेटको विजय हात पारी इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको क्वालिफायर 1 मा स्थान सुरक्षित गरेको छ। लगातार 4 खेलको हार यात्रालाई टुङ्ग्याउँदै दिल्ली निर्णायक खेलमा जित पाउँदै फाइनल नजिक पुगेको हो। दिल्लीले टस जितेपछि ब्याटिङको निम्तो पाएको बेङ्गलोरलाई 152 स्कोरमा रोकेको थियो। दिल्लीले 1 ओभर अगाडि नै 154 रन बनाएको थियो। दिल्ली र बेङ्गलोर बीचको खेलको नतिजामा ठूलो अन्तर भएको भए कोलकाता नाइट राइडर्स प्लेअफमा पुग्ने थियो, तर साँघुरो अन्तरको हारपछि कोलकाताको अन्तिम आशा हिजो मुम्बई र सनराइजर्स हैदराबाद बीचको खेलमा अडिएको छ। सन्दीप लामिछानेले भने आइपिएल क्रिकेट खेल्न पाएका छैनन्। 2 महिना अघि क्यारेबियनबाट इन्डियन प्रिमियर लिग आइपिएल खेल्न युएबी आउँदै गर्दा सन्दीप लामिछानेको मनोबल निकै उच्च थियो। त्यसको प्रमुख कारण क्यारेबियन प्रिमियर लिग सिपिएलमा देखाएको उच्च प्रदर्शन नै थियो। त्यस यता आइपिएलमा धेरैभन्दा धेरै खेल खेल्न पाउनेमा विश्वस्त देखिन्थे, तर आइपिएल खेल खेल्न पाएन। डग आउटमै सन्दीप खुम्चिएका छन्। विश्वकप क्रिकेटका लागि ठूलो मानिने आइपिएल क्रिकेटमा विश्वका खेलाडीका लागि निकै कठिन मानिन्छ। सन्दीपका लागि पनि त्यस्तै भयो। टमाटर खेती विद्यार्थीको प्रयोगात्मक शिक्षा र आम्दानीको स्रोत। रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। महान्यायाधिवक्ताको कार्यालयको अनुरोध। जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ। करकाप, डर, त्रास वा प्रलोभनमा पारी, झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। याद राखौं, 18 वर्ष भन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्म कैदसम्मको सजाय हुन सक्छ। त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करनीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नु हुन सबैमा अनुरोध गर्दछौं। युनिसेफ संघको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। संसद र सांसदका कुरा नागरिकसम्म, नागरिकका कुरा संसदसम्म। 58 दफामा कहीँ पनि देखिँदैन यो चाहिँ। आजको छलफलबाट धेरै कुराहरू, केही अपुग्ताहरू रहेछन् भन्ने कुरा फिलिङ भएको छ। जुन एकदमै जनतासँग सम्बन्धित छ ती विधेयकहरूलाई चाहिँ के छ भने जनतामा लैजान सकिएको भएदेखि नागरिकसँग हाम्रो संवाद चाहिँ विधेयकको बारेमा बढ्थ्यो भन्ने मलाई लाग्छ। संसद र सांसदको संवादको थलो कार्यक्रम हेलो सांसद। हरेक शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सिआइएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कार्यक्रम हेलो सांसद। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सिआइएन। साझा खबरमा अब विद्यार्थीको प्रयोगात्मक शिक्षाको प्रसङ्ग। सामान्यतया खानेपानीको योजनाहरू पिउने पानी र सरसफाई केन्द्रित हुने गर्छन्, तर डडेलधुराको एउटा विद्यालयमा भने सिँचाइ सुविधा हुने गरी बहुउपयोगी योजना बनाइएको छ। डडेलधुराको अजेमेरु गाउँपालिका वडा नम्बर 1 पुइलेकमा रहेको बाल कल्याण माध्यमिक विद्यालयमा बहुउपयोगी खानेपानी योजना बनाइएको छ। 4 खानेपानी धारा, 7 सिँचाइ धारा तथा कृषि प्राविधिक अध्ययन गर्ने विद्यार्थीलाई सिक्न सजिलोको लागि पोली हाउस समेत बनाइएको छ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाका कृषि विज्ञ किरण मल्ल। खानेपानी योजनाहरू निर्माणको क्रममा 4वटा हाम्रो पिउने पानीको धाराहरू निर्माण भएको छ। 7वटा चाहिँ हाम्रो सिँचाइ धाराहरू भनेर 7वटा हामीले निर्माण गरेका छौँ। प्लास्टिक घरहरू, पोली हाउसहरू भनेर चाहिँ 3वटा निर्माण गरेका छौँ। अहिले चाहिँ टमाटर खेती भइरहेको छ र यहाँ स्कुलको विद्यार्थीहरूलाई सिक्नको लागि सजिलो होस् भन्ने हिसाबबाट निर्माण सम्पन्न गरेका छौँ। नेपाल सरकारले नमुना विद्यालयको रूपमा घोषणा गरेको विद्यालयमा 5 वर्षीय कृषि विज्ञान विषयमा पढाइ हुने गरेको छ। विद्यार्थीहरूलाई सैद्धान्तिक सँगै प्रयोगात्मक विधिबाट सिकाउन पोली हाउसमा टमाटर खेती गरिएको र आम्दानी समेत हुने गरेको विद्यालयले जनाएको छ। विद्यालयका प्रधानाध्यापक जगदीश भण्डारी। हाम्रो प्राविधिक धारतर्फ कक्षा 9 देखि 12 सम्ममा 250 जना बालबालिकाहरू अध्ययनरत रहेको अवस्था छ। बच्चाहरूले ओजिटी सैद्धान्तिक सँगसँगै प्रयोगात्मक कार्य स्वरूप ओजिटी को कार्यको क्रममा यो 3वटा टनेलहरूमा टमाटर खेती गरी बच्चाहरू गरिरहेका छन्। यसैबाट उत्पादित जुन टमाटर अथवा अरू तरकारी छ त्यो बापत बिउ मलहरू किन्ने व्यवस्थापन गरिरहेका छन्। खानेपानीको समेत समस्या रहेको विद्यालयमा सिँचाइ सुविधा समेत भएपछि विद्यार्थीहरू खुसी भएका छन्। अजेमेरु गाउँपालिकाको सहकार्यमा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको प्राविधिक तथा आर्थिक सहयोगमा बहुउपयोगी खानेपानी योजना सम्पन्न भएको हो।
ललित बोहरा, CIN रेडियो युनिटी डडेलधुरा। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नुअघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमितको उपचारमा सरकार पन्छिँदा मृत्युदर बढ्दै, उपचार व्यवस्थित बनाउन 3वटा समिति गठन, संविधान अनुसार नै शुल्क लिएको भन्दै सर्वोच्चमा सरकारको पुनरावेदन। नेकपा विवाद शीर्ष नेताहरू आफ्नै रणनीति र आरोप प्रत्यारोपमा, काङ्ग्रेसमा शक्ति सङ्घर्ष चर्किँदै नेताहरू गुट बलियो बनाउने खेलमा नेपाल भारत बीच कूटनीतिक संवाद सुरु हुँदै। कर्मचारीलाई अन्तर्प्रदेश र स्थानीय तहमा सरुवा हुने बाटो खुला, मल खरिदका लागि नयाँ प्रक्रिया खोज्दै सरकार, मङ्सिरदेखि पर्यटनका सबै गतिविधि खुलाइने। अमेरिकामा राष्ट्रपतिको निर्वाचन आज, ट्रम्प र बाइडेन बीच कडा प्रतिस्पर्धा, अस्ट्रेलियामा आतंकवादी हमला, कैयौंको मृत्यु भएको आशंका र IPL T20 क्रिकेटमा दिल्ली र बेङ्गलोर दुवै सुरक्षित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा निशुल्क उपचार र शुल्क लिनुपर्ने मान्छेको सन्दर्भसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ कसले पैसा तिर्न सक्ने, कसले तिर्न नसक्ने भन्ने प्रसङ्गलाई जोडिएको छ। अस्पतालमा पैसा तिर्ने ठाउँ जोडिएको छ। पैसा तिर्नै खोजेका एकजना मान्छे मैलो लुगा लगाएका, उनी विपन्न जस्तै देखिन्छन् र पछाडिपट्टि कोट टाई लगाएका पुटुस भुँडी बाहिर निस्केका एकजना मान्छेले गरिब परिचय पत्र बोकेर सँगै पुगेका छन्। उनले ती मान्छेलाई भनेका छन्, तल चाहिँ यस्तो लेखेको छ, सक्नेले त उपचार खर्च तिर्नु पर्यो नि, तिर्नुहोस्, म जस्तो नसक्ने बाबु यी गरिब परिचय पत्र देख्नुभयो। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।